सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु भनेर आज बोलिनु पनि ठिक होइन। यस्ता अभिव्यक्तिहरू हामीले कदापि राख्न हुँदैन। सिंहदरबार जलाउने, महानगरपालिकाको दरबार जलाउने, डुबाउने, यस्तो यस्ता कुराहरू अभिव्यक्तिहरू राम्रा होइनन्। र यस्ता जलाउने, बिगार्ने, भत्काउने, दुःख दिने, झगडा गर्ने, द्वन्द गर्ने जस्तो बाटोमा हामी नलागौँ। युवा भनेको को हो, के हो, राजनीतिमा युवा आउने भनेर जुन उदाहरण हामीले दिने प्रयास गरिरहेका छौँ, यो उदाहरण दिने प्रयास सँगसँगै हाम्रो काँधमा जिम्मेवारी पनि छ। प्रमुखज्यूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु, हामी तपाईँ म हामीले बोल्ने हरेक कुराले संसारभरकै युवाहरूलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ। हाम्रो अभिव्यक्तिले त्यो अभिव्यक्ति बन्नलाई महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसकारणले पनि तपाईँ म जस्ता राजनीतिमा आउने व्यक्तिहरूले हामी व्यक्तिभन्दा माथि उठेर सोच्न पनि पर्छ। पदमा बसिसकेपछि पदको मर्यादालाई विचार राखेर अभिव्यक्ति राख्नुपर्छ र त्यो उदाहरण अरू कसैले होइन, तपाईँ म हामी सबैले त्यसको उदाहरण बनाउँदै पनि अघि बढ्नुपर्छ। त्यसकारण ध्रुवीकरण होइन, एकजुट भएर लाग्नु पर्ने आवश्यकता छ। त्यसमा हामी सबैजनाले म गरेर सुधार्नुपर्ने पक्षलाई भने सुधार्दै जानुपर्नेलाई पनि महत्त्वपूर्ण पाटोको रूपमा हामीले हेर्नुपर्नेछ। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ। अधिवेशनका सभा अध्यक्ष, त्यसै गरी प्रमुख प्रशासक अधिकृतज्यू, नगरसभाका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, मिडियाका सम्पूर्ण साथीहरू, यहाँहरू सबैजनालाई नमस्कार छ। आज नगरसभामा थुप्रै विषयहरू उत्थान भएका छन्। कतिपय विषयहरू हामीले बनाएको नीतिमा नै छलफल गरिनुपर्ने विषयहरू रहेका छन् र त्यो बाहेकका अरू विविध पक्षहरू विषयमा पनि आज उत्थान भएको छ, जसमा बोल्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। जसरी आज नगरसभामा आफ्नो मत सबैजनाले राखिराख्नु भएको छ र त्यो मत राखिरहँदाखेरि एउटा कुरा हामीले सदैव सम्झिनुपर्ने, भुल्नै नहुने र अरूको देखासेखी गरिराख्दाखेरि पनि स्थानीय सरकार के हो भनेर भुल्न नहुने पक्षको महत्त्वलाई आज झल्काउन पनि चाहन्छु। यो पार्लियामेन्ट होइन, यो संसद होइन, यहाँ सरकार पक्ष प्रतिपक्ष छैन, हामी सबैजना एकै छौँ, हामी सबैजना सरकार पक्षमा नै छौँ, हामी सबैजना काठमाडौँ महानगर बनाउने एउटै मात्र उद्देश्य छ, त्यही उद्देश्य पुरा गर्नका लागि निर्वाचित भएर आएका छौँ। र नगरसभा सदस्यहरू बीच प्रमुख उपप्रमुख कार्यपालिका सदस्य सँगसँगै नगरसभाका सदस्यहरू बीचमा ध्रुवीकरण हुनु कदापि राम्रो सङ्केत भने होइन। र आज केही विषयमा ध्रुवीकरण हुन खोजिएको हो कि भन्ने सङ्केत पनि देखिएको छ र यो ध्रुवीकरण हुनु भनेको फेरि पनि भन्न चाहन्छु, यो कदापि राम्रो सङ्केत होइन। सङ्घीयताको मर्म र सङ्घीयताको मर्मलाई अहिले सबैभन्दा बलियो आड दिइरहेको छ स्थानीय सरकारले र स्थानीय सरकारको कामैले गर्दाखेरि सङ्घीयताको महत्त्वलाई अझ धेरै झल्काउन हामी सफल हुँदै गइरहेका छौँ। घर घरको सरकार, हरेक व्यक्तिको सरकार, सबैले जनताले चुनेको सरकार, सबैको आवाज बोल्ने सरकार भनेर हामीले जसरी अघि बढिरहेका छौँ र त्यो मतभेदबाट हामीले जनताको सरकार बन्न सक्दैनौँ। हामी पक्ष विपक्ष होइन, सबैजना एकै मतका साथमा अघि बढ्नुपर्ने अहिलेको आवश्यकता पनि हो। त्यसकारण ध्रुवीकरण होइन, एकजुट भएर लाग्नु पर्ने आवश्यकता छ। त्यसमा हामी सबैजनाले म गरेर सुधार्नुपर्ने पक्षलाई भने सुधार्दै जानुपर्नेलाई पनि महत्त्वपूर्ण पाटोको रूपमा हामीले हेर्नुपर्नेछ। काम गरिरहँदाखेरि विशेष गरी प्रमुख उपप्रमुख प्रमुख प्रशासकीय अधिकृत अथवा भनौँ वडामा भन्ने हुने वडा अध्यक्ष वडा सदस्यज्यूहरू, हामी सबैले काम गरिरहँदाखेरि सबैको भावनालाई समेटेर काम गर्ने संस्कार हामीले विकसित गर्दै जानुपर्नेछ। आज म गर्न सक्छु, म पदमा छु, मैले भनेको कुरा हुन्छ भनेर हामीले एक अर्कालाई नकाट्दै जाने हो भने यसले द्वन्द्वबाहेक अरू कुरा निम्त्याउँदैन। त्यस कारणले पनि एक अर्कालाई, एक अर्काको भावनालाई समेटेर जाने संस्कार हामीले विकास गर्नुपर्नेछ। फरक मत हुन्छ,
हरेक व्यक्ति फरक छन् भनेपछि मत फरक पनि हुन्छ र फरक मत राख्नै नपाउने भन्ने पक्कै पनि होइन। फरक मत हुने बित्तिकै विद्रोह गरे, विरोध गरे, यो यो हो त्यो हो भनेर थुप्रै उपमा दिनुपर्ने आवश्यकता पनि छैन। त्यो जब फरक मत हुन्छ, जब वाद विवाद हुन्छ, त्यही बिचमा हामीले संवाद खोज्नुपर्छ। फरक मतलाई पनि सम्मान गर्ने हामीले विकास गर्दै जानुपर्छ। यो बानी, यो अभ्यासलाई अगाडि बढाउँदै जानु पनि पर्छ। फरक मत हुने बित्तिकै तिक्ततालाई अगाडि बढाउनु भने कदापि स्थानीय सरकारको मर्म विपरीत नै हो र त्यो मर्ममा हामीले टेकेर काम गरेको मानिँदैन यदि फरक मतको सम्मान हामीले नगर्ने हो भने। त्यसको साथसाथै विशेष गरी प्रमुख उपप्रमुख काठमाडौँ महानगरपालिकाको युवालाई अहिले युवा भनेको को हो के हो, राजनीतिमा युवा आउने भनेर जुन उदाहरण हामीले दिने प्रयास गरिरहेका छौँ, यो उदाहरण दिने प्रयास सँगसँगै हाम्रो काँधमा जिम्मेवारी पनि छ। प्रमुखज्यूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु, हामी तपाईँ म हामीले बोल्ने हरेक कुराले संसारभरकै युवाहरूलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ। हाम्रो अभिव्यक्तिले त्यो अभिव्यक्ति बन्नलाई महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसकारणले पनि तपाईँ म जस्ता राजनीतिमा आउने व्यक्तिहरूले हामी व्यक्तिभन्दा माथि उठेर सोच्न पनि पर्छ र त्यो काम गरिरहँदाखेरि संस्थागत छविलाई हामीले कदापि बिगार्नु हुँदैन। पदमा बसिसकेपछि पदको मर्यादालाई विचार राखेर अभिव्यक्ति राख्नुपर्छ र त्यो उदाहरण अरू कसैले होइन, तपाईँ म हामी सबैले त्यसको उदाहरण बनाउँदै पनि अघि बढ्नुपर्छ। अहिले भर्खरै पनि कुरा आयो, हामीले आफैले नै यदि उदाहरण बनाउन नसक्ने हो भने यसमा बिस्तारै आज जथाभावी एकजनाले बोल्ने हो र अर्कोले पनि जथाभावी बोल्ने हो, कुनै पनि तथ्यपरक नबोल्ने हो, मनमा जे जे कुरा आयो बोल्ने हो, कपोल कल्पित कुराहरूलाई हामीले आफ्नो अभिव्यक्तिको रूपमा अघि सार्ने हो भने त्यसले समाजमा अराजकता निम्त्याउँछ, त्यसले राजनीतिक अराजकता निम्त्याउँछ। यो राजनीतिक अराजकता निम्त्याउनु हामी कदापि त्यसमा सह्य बस्नु हुँदैन। त्यसकारणले पनि पदको मर्म बुझेर हामीले अभिव्यक्ति राख्नुपर्छ। सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु भनेर आज बोलिनु पनि ठिक होइन। यस्ता अभिव्यक्तिहरू हामीले कदापि राख्नु हुँदैन। सिंहदरबार जलाउने, महानगरपालिकाको दरबार जलाउने, डुबाउने, यस्तो यस्ता कुराहरू अभिव्यक्तिहरू राम्रा होइनन् र यस्ता जलाउने, बिगार्ने, भत्काउने, दुःख दिने, झगडा गर्ने, द्वन्द्व गर्ने जस्तो बाटोमा हामी नलागौँ। कम्तीमा काठमाडौँ महानगरपालिकाले देशैभरिलाई उदाहरण बनाउनुपर्छ र त्यसमा भने हामीले सदैव महत्त्वपूर्ण हिसाबले अघि बढ्नुपर्ने भनेको एउटै मात्र मूल मन्त्र छ, त्यो भनेको 3C हो। जबसम्म हामी कोअपरेट गर्न सक्दैनौँ, जबसम्म हामी कोलाबोरेट गर्न सक्दैनौँ, जबसम्म हामीले कोएक्जिस्टेन्सलाई मान्न सक्दैनौँ, सहकार्य, समन्वय र सह अस्तित्वलाई जबसम्म हामीले यो सिद्धान्तलाई अपनाउन सक्दैनौँ, तबसम्म हामीले जुन गतिमा अघि बढ्नुपर्ने हो हामी अघि बढ्न सक्दैनौँ। प्रमुखले उपप्रमुखको अस्तित्वलाई नसुकाने, उपप्रमुखले वडा अध्यक्षको अस्तित्वलाई नसुकाने, अथवा वडा अध्यक्षहरूले मेयर उपमेयरको अस्तित्वलाई नस्वीकार्ने, वडामा नै वडा अध्यक्ष वडा सदस्य बिचमा एकअर्काको अस्तित्व नस्वीकार्दै जाने हो भने यसले विकास होइन विनाशतर्फ लग्छ। महानगर बनाउनको लागि पहिला नगरसभाबाट हामीले सुरु गर्नुपर्छ, हाम्रो सम्बन्ध बनाउनेबाट हामीले सुरु गर्नुपर्छ, एकअर्कालाई सम्मान गर्ने पक्षबाट सुरु गर्नुपर्छ। कहिले कुन नेतालाई गाली गर्ने, कहिले एकअर्काकै साथी बिचमा गाली गर्ने, भनाभन भन्ने, मतभेद हुन सक्छ, तर त्यो मतभेद भयो भने संवादबाट समाधानतर्फ लाग्नुपर्छ, न कि त्यसलाई तिक्तताको रूपमा लिने, न कि त्यसलाई एकअर्काको इगोको रूपमा लिने कदापि होइन। चाहे त्यो न्युरोडको केसमा होस्, चाहे कलङ्कीको केसमा होस्, चाहे हाडीगाउँको केसमा होस्, पशुपतिको केसमा होस्, चाहे त्यो तिन कुनेको केसमा किन नहोस्, हरेक केसमा म एउटा पक्ष,
मेरो मैले भनेको जस्तो निर्णय भयो भने मेरो जित भयो अर्कोको हार भयो भनेर लाग्नु यो बाटो स्थानीय सरकारको हाम्रो संविधानको स्थानीय सरकार सञ्चालन ऐनको विरुद्धमा हुन्छ त्यो मर्म अनुरूप कदापि हुँदैन त्यसकारण पनि आज सबैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु हामीले आआफ्नो मत राख्यौँ राख्न पाइन्छ सबैजनाले आआफ्नो वाक स्वतन्त्रता हामीले प्रयोग गरौँ यो नै लोकतन्त्रको सबैभन्दा सौन्दर्य अथवा सुन्दर पक्ष भनेको नै आआफ्नो मत राख्न पाउनु हो र यो मत राखिरहँदाखेरि वाद विवाद गरिरहँदाखेरि अन्ततोगत जाने भनेको संवादबाट नै हो एउटै बाटोमा जानुपर्छ न कि फरक फरक धारणा लिएर फिल्डमा उत्रेर डिस्कस गर्ने फिल्डमा होइन डिस्कस गर्ने महानगरपालिकाको कार्यपालिकामा हो महानगरपालिकाको नगरसभामा हो फिल्डमा गएर जनप्रतिनिधि जनप्रतिनिधि एकअर्का द्वन्द्व गर्ने वातावरण सिर्जना हुन कदापि हामीले दिन हुँदैन यो कुरा हामी सबैजनाको जिम्मेवारी हो र आज एउटै मात्र अनुरोध गर्न चाहे आज सबैले आफ्नो अभिव्यक्ति राख्नुभयो यो अभिव्यक्तिको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु यसले महानगरपालिकालाई फुटाउने होइन जलाउने होइन टुक्राउने होइन द्वन्द्व गर्ने होइन यसले महानगरपालिकाभित्रको नगरसभाको हरेक सदस्य बिचको सम्बन्ध एकअर्कालाई बुझ्नेमा अझ बलियो बनाउँछ र जसले गर्दाखेरि महानगरवासीको काम गर्ने जुन हामीले बाचा लिएर आएका छौँ त्यो बाचा पुरा गर्नमा आजको नगरसभाको यी विविध पक्षहरूले महत्त्वपूर्ण इँटा थपोस् भन्ने पनि चाहन्छु यो नगरसभा सकिरहँदा घर गइरहँदाखेरि तिक्तता होइन आजदेखि महानगरपालिकाको नगरसभाको सदस्यहरू हामी एकजुट हौँ र सँगसँगै हाम्रो एउटै मात्र मूल मर्म छ र सँगसँगै सिद्धान्त छ एकअर्कासँग समन्वय गरौँ सहकार्य गरौँ सह अस्तित्व पनि स्वीकारौँ यति भन्दै फेरि पनि अनुरोध गर्न चाहे धन्यवाद पनि दिन चाहे महानगरपालिकाले लाई देशैभरिले हेरिरहेको छ हामीले कस्तो उदाहरण बनाउने यो तपाईँ हाम्रै हातमा छ र त्यो कारणले गर्दाखेरि पर्सनल इगोलाई छोडिदिउँ हामी यो पर्सनल इगोको कुरालाई छोडेर महानगरलाई सबैभन्दा माथि राखौँ महानगर छविलाई असर पार्ने कुनै पनि काम हामी कसैबाट पनि नगरोस् चाहे त्यो जथाभावी मिडियामा बोल्ने कुरा किन नहोस् जथाभावी आफूले लेख्ने कुरा किन नहोस् अथवा आफू बिचमा फिल्डमा उत्रेर झगडा गर्ने कुरा नै किन नहोस् हस् धन्यवाद Admission open Zoom Beauty Academy Nepal ke number 1 22 varsh ko anubhav ko sath ma 100% job guarantee laligunas.com sabai khabar sabai ka lagi